नेपाली साहित्यको कविता लेखन विधामा धेरै कविहरू हुनुहुन्छ, जसमध्ये मलाई चाहिँ भूपी शेरचन चाहिँ विशेष मनपर्ने, विशेष चाख लाग्ने कविको रूपमा राख्छु। र उहाँले लेख्नुभएका गद्य शैलीका कविताहरू आजभन्दा लगभग 50 वर्षभन्दा पहिला लेखेका कविताहरू पनि आज यसो पल्टाएर हेर्ने हो भने नेपाली समाजको चित्रण, नेपाली राजनीतिक शैली र हाम्रो अवस्थालाई घोचेको रूपमा पाइन्छ, होइन? अनि 2026 सालमा साझा पुरस्कारद्वारा सम्मानित उहाँको कृति घुम्ने मेचमाथि अन्ध मान्छे एकदमै प्रख्यात छ र आज पनि घुम्ने मेचमाथि अन्ध मान्छे यत्र तत्र पाइन्छ र यसका पाठकहरू पनि धेरै बढिरहेका छन्। र यसै सन्दर्भमा मैले चाहिँ घुम्ने मेचमाथि अन्ध मान्छे कृतिमा रहेका केही कविताहरू चाहिँ वाचन गर्ने सोचिरहेको छु र त्यसै अन्तर्गत आज मैले पहिलो श्रृङ्खलामा चाहिँ भूपी शेरचनलाई चाहिँ साझा प्रकाशनले लेखेको प्रकाशकीयको तर्फबाट एउटा कविता लेखेर उसलाई चाहिँ कविताको चाहिँ सुरुवात गरेको छ, त्यसलाई चाहिँ मैले पढ्छु अथवा वाचन गर्छु। आज मौसम एकदम पानी परिरहेको छ, तैपनि आवाज अर्कै आए पनि अर्कै सुन्ने पनि ब्याकग्राउन्डमा म कविता वाचन गर्न गइरहेको छु। घुम्ने मेचका अन्धालाई, साँगुरो चोकका देउतालाई, वीर भएका बुद्धलाई, बुद्ध भएका वीरलाई। घुम्ने मेचका अन्धालाई, साँगुरो चोकका देउतालाई, वीर भएका बुद्धलाई, बुद्ध भएका वीरलाई। हल्लै हल्लाको देशमा चार भन्ज्याङ यो चिसो एस्टेममा उभ्याउने हामी होइन, हल्लै हल्लाको देशमा चार भन्ज्याङ यो चिसो एस्टेममा उभ्याउने हामी होइनौँ। केही लेख्छन् लामो सास फेर्छन् यस्ता भूपी शेरचन, केही लेख्छन् लामो सास फेर्छन् यस्ता भूपी शेरचन। हामीले दिक्क पारेपछि एक दिन भन्छन् छाप्ने भए छाप्नु खोजेर जहाँ जे जे छन् भयो। हामीले खोज्यौँ खोजायौँ अनि अलिकति रोजायौँ, यसले यो संस्करण चाहिँ जस्ताको तस्तै बुझायौँ। हामीले भूपीले भनेपछि खोज्यौँ खोजायौँ अलिकति रोजायौँ, यसले यो संस्करण चाहिँ जस्ताको तस्तै बुझायौँ। भूपीलाई फेरि पनि साझा प्रकाशनको घेरामुनि अर्कै रूपमा अर्कै रङमा उजिल्याउने हाम्रो धोको छ। भूपीलाई फेरि पनि साझा प्रकाशनमा को घेरामुनि अर्कै रूपमा अर्कै रङमा उजिल्याउने हाम्रो धोको छ। त्यो गरिदिने उनी बाहेक अर्को को छ, त्यो गरिदिने उनी बाहेक अर्को को छ, त्यसैले उजुरको को छ अनि त्यसैले शुभकामनाको डोको छ। भूपीले कलम नरोकुन्, भूपीले कलम नरोखुन्, शुभ्र शान्त स्निग्ध मैनबत्तीको शिखालाई नसुकुन्, शुभ्र शान्त र स्निग्ध मैनबत्तीको शिखालाई नसुकुन्। धन्यवाद। र अब यसपछि चाहिँ म उहाँका शीर्षक वाइज कविताहरू चाहिँ वाचन गर्ने प्रयत्न गर्नेछु। धन्यवाद।